हामीले कसले के भन्यो कहाँ के भन्यो विभेद कसरी छ यो कुराहरू गर्दै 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 हामी आएका छौँ राख्दै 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 आएका छौँ मोटामोटी हामी सबैलाई थाहा छ यो कुरा तर गर्ने के यसको मेन जड भनेको मलाई के लाग्छ भने पितृ सत्ता यो मेन जडै पितृ सत्ता हो सामन्तवाद हो जहाँ हामीले कहीँ न्याय पाउँदैन प्रहरीको हातमा पुरुष प्रहरी छ भने त्यहाँ न्याय पाउनु गाह्रो हुन्छ अदालतमा यहाँहरूले भन्नुभयो अदालतबाटै महिलाले न्याय पाउन गाह्रो भएको छ अरू सबै ठाउँमा जहाँ जहाँ आमाको नाममा र वामा यति धेरै सङ्घर्ष गऱ्यौँ हामीले र फालेर वा लेख्छ तर आज त्यो कार्यान्वयन हुन सकेको छैन अब हाउसबाट बनेको नागरिकता सम्बन्धी विधेयक त्यो छलफल हुनै पाएन के कारणले तपाईँहरूले बुझ्नु भएको छ हाउसमा छलफलै हुन पाएन पेस भएको छ त्यसले केही हदसम्म भए पनि समाधान गर्थ्यो तर छलफलै हुन पाएको छैन हाउस अवरुद्ध छ यसमा पनि महिला बालबालिकालाई नै असर परेको छ अब यस्ता तमाम कुराहरू छ हामीले कसरी गर्ने यो त सँगै तपाईँ हामी त धेरैचोटि गऱ्यौँ होला अहिले मैले मन्त्री भएपछि यहाँ तुलसाजीले बोलाउनु भयो यो कार्यक्रममा अघिल्लो कार्यक्रममा पनि कतिपय साथीहरूसँग भेटेर कुराकानी भएको छ हामीले धेरैचोटि बसेर छलफल गरेका छौँ तर समस्या मात्रै हामीलाई सधैँ हामीलाई समस्या मात्रै भन्न मन लाग्छ किनकि समस्याको चाङै चाङ छ समस्याको चाङै चाङ भएपछि समस्या मात्रै भन्न मन लाग्छ अब समाधानतिर कसरी जाने एउटा ठाउँ चाहिँ अलिकति फुत्कायो कि अर्को पनि समात्नुपर्छ कि जस्तै कि प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो नि त सुशीला कार्की त्यो बेला हाम्रो सरकारवालाहरूको लबिङ कमजोर भयो कि त्यो पनि लाग्यो मलाई त्यो लबिङ कमजोर हुन हुँदैन त्यसको लेसन लर्न गरेर अहिले न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्ल उहाँ महिलाकै यस्ता धेरै समस्या बुझेर जानुभएको छ बुझ्नु भएको छ अब सँगै काम गरे यहाँ मिरा ढुङ्गाना हुनुहुन्छ सपनाजीसँग सँगै काम गर्नु भयो अब उहाँसँग पनि एकचोटि छलफल गर्न जरुरी छ जस्तो लाग्छ किनभने उहाँले लिड लिइदिनु भएन भने त्यहाँ पुगेका महिला न्यायाधीशहरू उहाँ मात्रै नभइकन ऊ त्यहाँ पुगेका महिला न्यायाधीशहरूसँग एकचोटि छलफल गर्नुपर्ने हो किन न्याय त हामीले अदालतबाटै पाउनु पर्यो नि त यस्ता विषयहरूमा त्यस कारणले त्यो कुराहरू पनि हामी आफू पनि सचेत हुन पर्यो र कहाँनिर मलाई के लाग्छ भने म यहाँ पनि कर्मचारी हुनु होला मैले त्यो भन्न खोजेँ आएन तर अहिले मन्त्री भएपछि मैले अनुभव गरेँ कर्मचारी महिला होस् कि जोसुकै होस् पुरुष होस् कि महिला होस् धेरै तात्विक अन्तर छैन कोही पनि रिक्स मोल्ने कोही पनि कर्मचारीको आफ्नै कानेर सेवा सुविधा पाइन्छ समय कता कता के हुन्छ त्यो आफ्नै खोजी मात्रै बढी र वास्तवमा कहिले जाला कामको मनस्थितिमा त्यस कारणले कोही पनि कर्मचारीले रिक्स मोलेर यो गर्नै पर्छ भनेर तातेर सचिवै भए पनि महिला सचिवै छ भने पनि उसले तातेर गर्दैछ गर्नुपर्छ भन्छ उसले पनि तर तातेर गर्ने बेलामा यो हुन्न ऊ हुन्न भन्ने अवस्था चाहिँ नै आउँछ त्यस कारणले कर्मचारी संयन्त्रबाट अथवा मात्रै हुन्छ भन्ने कुरामा धेरै विश्वास नगरौँ राष्ट्रिय महिला आयोग छ राष्ट्रिय महिला आयोगमा एउटा संयन्त्र मन लाग्छ त्यही गर्न मिल्छ कि एउटा संयन्त्र बरू बनाऊ त्यही मातहतमा र त्यसले यति असमान विभेदपूर्ण कानुनहरू छन् हाम्रा तिनलाई एउटा त अदालतलाई मैत्री बनाउन लबिङ गरौँ महिला मैत्री बनाउनको महिलाको इस्युको लागि लबिङ गरौँ
अर्को कुरा चाहिँ फेरि लगातार हामीले मुद्दा हालेको हालै गर्न थाक्न हुँदैन त्यो कल कहाँबाट कसरी हाल्ने हो यो कुरा चाहिँ नि एउटा संयन्त्रै बनाउने इन्फर्मल बनाउनु पर्छ कि फर्मल बनाउनु पर्छ कि अब मुद्दा आउला कि भनेर डराएर सही गर्ने मान्दैनन् के अरे चाहिँ नि कर्मचारीहरू अनि जबरमा मात्रै गरेर कर्मचारीले गर्ने मलाई त्यही धेरै विश्वास लाग्दैन साथी हो म तपाईँहरू सर नै हो तपाईँहरूकै ठाउँबाट यहाँ आज आएको हो त्यस कारणले एउटा संयन्त्र गरौँ र किनभने यो धेरै अहिले चाहिँ नि यस्तो बढ्दो रूपमा गयो हत्या हिंसा बलात्कार महिलाहरू बालिकाहरू धेरै भिक्टिम भएको अवस्था भयो धेरै अप्ठ्यारो अवस्था छ अब हामीले कुरा मात्रै उठाएर हुँदैन मैले पनि के गर्न सक्छु मेरो ठाउँमा तपाईँहरूलाई गर्नुहोस् भनेर भएन मेरो ठाउँमा के गर्न सक्छु तपाईँले मेरो दायराभित्र यति यति गर्न नीति आज भोलि नै नीति तथा कार्यक्रमको छलफल हुँदैछ बजेट मन्त्रालयमा छँदैछ होइन बल्ल बल्ल अरबको मुख देखेँ यसैपालि मैले लबिङ गरेर एक अरब बजेटको मुख देखेको हो मन्त्रालयमा नत्र अरबको यो मन्त्रालय 75% जनसङ्ख्याको अभिभावकत्व मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक ल भन्नुहोस् 75%भन्दा बढीको जनसङ्ख्याको अभिभावक मन्त्रालय र बजेट अरबै देख्न पाएको थिएन साथीहरूले मन्त्री साथीहरूले भन्नुहुन्छ बजेटै थोरै छ मन्त्रालयमा कहिले उसले 40 अरब कहिले 50 अरब कहिले 30 अरब मैले त मेरो त धेरै छ सुनौ न मेरो धेरै भएको पनि भने 80 करोड छ भनेर मैले भनिहाल्छु 40 करोड 45 करोड त तल भत्तामा जान्छ 30-35 करोडको प्रोजेक्ट यत्रो प्रोजेक्ट युएन वुमन यहाँ आउनुहुन्छ के होला त हालत के होला त्यस कारण बजेटमा गर्नु त हामी सक्दैनौँ किनभने लडाइँ गर्दा अहिले मैले आएर लबिङ गर्दा गर्दा 1 अरब 45 करोडको बजेट भयो भन्दा अरब देख्यो मन्त्रालयले त्यस कारण बजेटमा काम गर्न सक्दैनौँ यहाँ यो मन्त्रालयमा त्यही पनि बिचमा कुरा उठाएर छौँ मन्त्रालय नै खारिज गरिदिने कि अ जिल्ला कार्यालयहरू त खारिज भयो हामी जुरुक्कै उठ्न सकेनौँ क्या त्यति बेला सङ्घीयता हामीलाई मात्रै लाग्ने महिलालाई मात्रै लाग्ने अरू कार्यालय त छन् महिला कार्यालय मैले अब बजेटमै एलोकेट गर्ने कि भन्ने सोचे थिएँ तर त्यो उसले बजेटले नबोलेको नीति कार्यक्रममा नआएको कुरा यसमा चाहिँ नि गर्न मिलेन बजेटमा एलोकेट गर्न मिलेन थोरै बजेट कम्तीमा सङ्घीयता लागेको छ हामीलाई पनि थाहा छ तर एउटा सम्पर्क सिडिओहरूले फोन गरेर मलाई भन्नुभएको छ महिलाहरूको सवालमा एउटा सम्पर्क पोइन्ट पनि नहुँदाखेरि एकदमै अप्ठ्यारो पऱ्यो कहाँनिर महिलाहरूलाई अप्ठ्यारो पऱ्यो कालीकोटको महिलाले मन्त्रालय र महिला आयोगको सम्पर्क गरेर मात्रै कसरी पुग्छ पालिकाहरूले गरेको छैन आयो भने न्याय दिने भने उप प्रमुखको नाममा के अरे चाहिँ समय जगत्वमा एउटा न्यायिक समिति भनेर गठन गरेर त्यसले कति काम गर्न सक्छ त्यस कारणले गर्दा अत्यन्त अप्ठ्यारो छ र अहिले म लबिङ गर्दैछु एउटा सम्पर्क पोइन्ट भने पनि चारजना कर्मचारी हुन् अर्को प्रब्लम के छ अहिले के गरेर छ मन्त्रालयले त्यही भएको बजेट पनि अब एनजिओ कर्मचारीको कन्सेप्ट कस्तो एनजिओ सेनजिओ यस्तोलाई दिनु हुँदैन हजुर यो लुज मिसयुज हुन्छ यो त पालिकामा पठाउनु पर्छ पहिला पालिकामा पठाइदिएछ धनातन पालिकाको प्राथमिकतैमा परेन महिलाहरूको इस्यु फ्रिज भयो अनि महिला मन्त्रालयमा पैसा नआउन कारण पनि त्यो रहेछ दिएको बजेट फ्रिज हुन्छ उहाँ अनुगमन गर्ने संयन्त्र छैन कसले गर्ने पालिकालाई लायो पालिकाको आफ्नै बजेट हुन्छ यो महिलाहरूको सवालमा उनीहरू प्रवेशै गर्दैन मेयर भएको भए महिला मेयर भएको भए अलिकति प्राथमिकता हुन्थ्यो होला महिला मेयर नभएर उपमेयर मात्रै छ ल तिमी न्यायिक हेर भनिहाल्छ लगाइदिहाल्छ त्यस कारणले यो यस्ता किसिमको समस्या छ र अहिले चाहिँ अब मैले सक्छु कि सक्दिनँ चारजनाको भए पनि
कर्मचारी नै राख्ने तर पॉइंट त हुन्छ नि त चारजनाको भए पनि एउटा चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता र लैङ्गिक अल्पसंख्यक सम्पर्क केन्द्र भनेर जस्ट कन्ट्याक्ट पॉइंट के सम्पर्क केन्द्र भनेर स्थापित गर्नको लागि त्यसको लागि मैले चाहिँ नि लबिङ गरिराछु प्रधानमन्त्री ज्यू कहाँ पनि पुगोस ऐन मुकामा अब नीति कार्यक्रम बनाउने बेलामै हाल्न पर्यो मन्त्रालयबाट नीति कार्यक्रम बनाउँदै छौ त्यसमा पनि हाल्ने हो नीति कार्यक्रममा र के रे चाहिँ नि उसमा पनि प्रधानमन्त्री देखि अर्थमन्त्री सम्म लबिङ गरेर त्यसलाई बजेट भाषणमा हाल्न सक्यौँ भने नीति कार्यक्रममा हाल्न सक्यौँ भने अनि मात्रै त्यसको व्यवस्था हुनसक्छ त्यस कारणले त्यसमा आलोचना हुनसक्छ फेरि लौ सङ्घीयता लागिसक्यो कहाँको यो चाहिँ नि फेरि कार्यालय खोल्ने भनेर त्यो धेरै अर्थ मन्त्रालयमा त्यहाँ पनि धेरै झन्झट छ के हो मर्म कसो हो थाहा छैन 80 करोड बजेट जम्मा रहेछ त्यसमा नि ल ल बजेट काट्ने भनेर पछि पुरा बजेट लिएर आउँदा भन्दा महिला मन्त्रालयकै बजेट काटेर यस्तो चाहिँ हर ठाउँमा यो भएकै कारण कसैले पनि महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यसको बारेमा यो सेक्टरको बारेमा महिलाहरूको सेक्टरको बारेमा कसैले पनि गम्भीरतापूर्वक अझै सोचेको छैन महिलाहरू भनिरहन्छन् त्यस कारणले भन्ने पनि गरिदिउँ यो जे प्राप्ति छ त्यो कसैले दया मायाले यो चाहिँ नि अहिले जुन चिजहरू प्राप्ति छ महिला आयोगको कुरा महिला मन्त्रालयको कुरा तपाईँहरूलाई भनौँ महिला मन्त्रालय पनि त्यति बेला शेरबहादुर देउबा हुनुहुन्थ्यो प्रधानमन्त्री हामीले डेलिगेसन गएर 90 हुँदैन महिला मन्त्रालय भनेर म महिला सङ्घको अध्यक्ष थिएँ भनेर चाहिँ महिला मन्त्रालय खोलिएको त्यस्तै प्रकारले महिला आयोग पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो अनि हुँदै हुँदैन नभइकन हुँदै भएन भनेर चाहिँ नि लबिङ गरेर डेलिगेसन गएर होइन भने हामी धर्ना कस्छौँ भनेर हामीले प्रयास गरेर म नै महिला सङ्घको केन्द्रीय अध्यक्ष थिएँ प्रयास गरेर महिला आयोग खोलेको त्यो पहिला मन्त्रालय अन्तर्गत थियो हामीले इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर पनि माग गर्दै गर्दै तपाईँ हाम्रो सङ्घर्षको परिणामले यो अहिले भएको उपलब्धि कसैले दया माया गरेर दिएको होइन जे उपलब्धि छ हाम्रो सङ्घर्षको परिणामले यति प्राप्त छ पोलिटिकल्ली हामी अगाडि छौँ यसमा समतामूलक समाजको निर्माण गर्ने हो हामी गर्दैछौँला तर अरू कुराहरू पोलिटिकल्ली त छौँ अहिले पनि राष्ट्रपति महिला हुनुहुन्छ राष्ट्रपति महिलाले उहाँ हुनुहुन्छ गौरवको कुरा हो तर उहाँले थोरै चासो त लिइदिए हुन्छ नि त महिला दिवस बोलाउनलाई मैले समय माग गर्नलाई मैले चाहिँ भेट्न जान्छु भन्दा समय पाएँ समय माग गरेँ मैले भेट्छु एकचोटि भनेर समय पाएँ मन्त्रीले महिला मन्त्रीले समय पाएन राष्ट्रपतिसँग यो सत्य कुरा हो मैले झुट बोलिरहेको छु उहाँलाई प्रमुख अतिथि बनाउनको निमित्त महिला दिवसमा अनि उहाँ पछि खबर भयो समय छैन भेट्ने तर आउन नि सक्दिनँ भन्ने खबर भयो त्यसपछि प्रधानमन्त्रीलाई विशिष्ट अतिथिको चिठी लेखेको थियो त्यो फेरि चाहिँ चिठी चेन्ज गरेर प्रधानमन्त्रीलाई प्रमुख अतिथिको चिठी दिनु हामीले कहीँ पनि आग्रह पूर्वाग्रह राख्यौँ भने जो पोजिसनमा पुग्छ त्यसले आग्रह पूर्वाग्रह राख्यो भने कसरी हुन्छ म अहिले मन्त्री छु अनि मैले काङ्ग्रेसका महिला मात्रै खोजेर महिलाको इम्पावर गर्ने भनेर हिँड्ने म त 19 वर्ष भयो अन्तर पार्टी महिला सञ्जालमा काम गरेको सबै पार्टीका महिला मिलेर काम गरिरहेको छौँ हामी त्यसो भएको हुँदा एउटा कुरो के भने जो पोजिसनमा हामी पुग्छौँ त्यो पोजिसनमा पुग्ने महिला पनि महिलाको दिमागमा पनि महिलाका प्रति केही गरौँ भन्ने भावना हुनै पर्छ त्यो भावना पलाउनै पर्छ इन्दिरा गान्धी हुनुहुन्थ्यो प्रधानमन्त्री जति बेला भारतका सबै महिला त इम्पावर भएको थिएन नि त कति धेरै अन्याय थियो त्यो ताका
इन्दिरा गान्धी प्रधानमन्त्री भइरहने समयको अध्ययन गरौँ, खै कतै महिलालाई चाहिँ उठ्यो। त्यस कारणले अब एक दुईवटा महिलाहरू मात्रै माथि पुगेर पनि हुँदैन, यो त तलदेखि ग्रासरुटदेखि डोको बोक्ने मान्छेलाई महिलालाई कसरी चाहिँ नि इम्पावर गर्ने भनेर डोको बोक्ने महिलाको पिक्चर सम्झेर के अरे चाहिँ नि बल्ल हामीले कर्णालीका महिलाको पिक्चर सम्झेर बल्ल हामीले चाहिँ नि हर ठाउँमा पुग्नेले अदालतमा पुग्ने महिलाले राष्ट्रपति उपराष्ट्रपति हुने महिलाले मन्त्री हुने महिलाले हरेकले हर ठाउँमा आयोगमा पुग्ने महिलाले हर ठाउँमा हामीले त्यो दृष्टिकोण राखेर काम गर्न सक्यौँ भने मात्रै हुन्छ। सबै काम हामी म मन्त्री भए पनि मैले पनि केही गर्न सक्दिनँ सबै, तर एउटा दुईवटा चिज मात्रै गरौँ भन्ने हेतुले म यो मन्त्रालयमा आएको। मलाई प्रधानमन्त्रीले यो मन्त्रालयमा पठाउन लाग्नु भएको थियो, म जिन्दगीभर सडकमा लडेँ अनि यही महिला इस्युमा। अहिले चाहिँ के अरे चाहिँ म चाहिँ बजेट थोरै छ भने अर्को मन्त्रालयमा भाग्न मन लागेन, मलाई त्यो मेरो उद्देश्य पनि त्यो थिएन, र म यही मन्त्रालयमा जान्छु भने अचम्मको मान्छे रहेछ महिला मन्त्रालय रोजी भनेर भन्ने कुरा पनि गर्नुभयो प्रधानमन्त्री भन्छु। त्यसो भएको हुँदाखेरि केही दुईवटा कुरा भने पनि गर्न सकिन्छ कि भनेर आएको हो। बाधा व्यवधान धेरै छन्, म यहाँहरूले आज नीतिमा यौन जन्य हिंसा सम्बन्धी नीतिगत छलफलमा के अरे चाहिँ बोलाउनु भयो, मैले लिलीजीहरू सबैलाई बोलाएर मन्त्रालयमा छलफल पनि गरेको छु, ल मलाई एक दुई तिनवटा सुझाव दिनु पऱ्यो, के राख्नु पऱ्यो नीतिमा, के चाहियो राख्नु पऱ्यो भनेर मैले उहाँहरूसँग पनि सुझाव लिएँ। अरू धेरैसँग थोरै मात्रामा दुई चारजना मात्रै बोलाएर मैले त्यो कुरा भनिरहेको छु, महिला आयोगलाई पनि भनेको छु के हो गर्नुपर्ने नीतिमा सुझाव के हो मलाई लिखित दिनुहोस्, तर घरिभित्र लाग्यो अब आजभोलि नै नीतिगत छलफल गर्नु छ। त्यस कारणले यहाँहरूले पनि के अरे चाहिँ नि यो नीतिमा यो नै ठोस रूपमा समस्या छ, हामी सबैलाई थाहा छ एकदम यस्तो विकराल समस्या छ। म त अलिकति आध्यात्मिक पनि छु, यो कलियुगको अन्तिम संहारमा हामी छौँ। मैले धेरै किसिमको बुकहरू पढेका थिएँ, आध्यात्मिक बुकहरू पनि पढेको थिएँ। कलियुगको अन्तिममा मानिसहरू पशुवत हुन्छन्, मैले धेरै पहिला पढेँ, मानिसहरू पशुवत हुन्छन् र घरमै बाउले छोरीलाई बलात्कार गर्छ, घरभित्रैबाट हिंसा हुन्छ। त्यो कुरो मैले आजभन्दा 20-30 वर्ष पहिला पढेको थिएँ, त यो अहिले राक्षसी प्रवृत्ति त छ नि, कताबाट मानव पढ्ने राक्षसी प्रवृत्ति छ, त्यस कारणले यस्तो कुरा गरेर त सबै नफालौँ। अब नीतिगत रूपमा मलाई सलिड यहाँहरूले यो यौन जन्य हिंसाको सम्बन्धमा यो अर्को सम्बन्धमा यो भने तत्काल आजभोलि नै लेखेर मेरो मेलमै पठाइदिए पुग्छ, मेरो सचिवालयमै पठाइदिए हुन्छ मेरो नाममा, त्यो चाहिँ नि पठाइदिनु होला। साथीहरूको मनमा जे लाग्छ, जे यत्रो अनुभवी साथीहरू हुन्छ जसको अनुहारमा देखाएको छु तपाईँ हामी सँगै आन्दोलन गरेको, सँगै अनुभव खारिएर आउनुभयो साथीहरू हुनुहुन्छ तुलसाजी लगायत सबै, त्यस कारणले मैले पनि केही सोचेको होला, मैले पनि आफूले सकेको युवान वुमनले पनि भन्नु होला सल्लाह दिनु होला रचनाजी यो नै नीतिमा राख्दा ठिक हुन्छ भनेर दुईवटा कुरा नीतिमा राख्ने कुरा मलाई भन्नु होला। त्यो भयो भने कार्यान्वयन गर्न जे सकिन्छ यी यहाँहरूले भन्नुभयो असङ्गति विसङ्गतिका कुराहरू यो चाहिँ नि अबको अध्यादेशमा लैजाने मौका मैले पाएछु भने राजनीतिक कुरो त के ठेकान हुन्छ, म रहेछु भने मैले लैजाने मौका पाएछु भने पक्कै पनि साथीहरूले भन्नुभएको कुरालाई स्प्रिटलाई सक्दो परिमार्जन गर्नेछु, तर जहाँ तै पितृ सत्ता छ त्यसले बाधा व्यवधान दिइरहेको हुन्छ जहाँ पनि त्यसमा चाहिँ सङ्घर्षै गर्ने त हो नि, जहाँ भए पनि क्याबिनेटमै भयो नि सङ्घर्ष गर्नुलाई, किनभने
ती विषयहरू अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्, धेरै विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्। हामीले धेरैचोटि त्यो चाहिँ नि एसिड प्रहारको कानुनलाई अध्यादेशका अध्यादेश लगेको छ, हाउसको कारणले त्यो निष्क्रिय भएको छ, फेरि अध्यादेश लगेको छ। यो पनि एकदमै अप्ठ्यारो भएको छ, नभइभएको छैन। त्यस कारणले गर्दाखेरि के गर्न सकिन्छ, त्यो दबाबार छलफल हुनपर्ने विषय छ। लगेर त्यत्तिकै हाउसमा फेरि ठेल्दा ठेल्दै गएर ठेलेर पास गर्नुपर्ने पो अवस्था हुन्छ कि त्यसमा पनि चलाउनु पर्ने अवस्था हुन्छ। अहिले हाउस छैन, अध्यादेशै थप्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले यहाँहरूले दिएको सबै सुझावलाई मैले आत्मसात गरेको छु, कतिपय मैले पनि आफैले बुझेको छु, आफैले भोगेको छु कति कुराहरू र देखेको छु। त्यस कारणले गर्दाखेरि अब यसलाई के सकिन्छ, त्यसमा गर्ने मैले समय पाएसम्म ठाउँ पाएसम्म गर्ने प्रतिबद्धता गर्छु। तपाईँहरूलाई जति बोल्दा पोलेको होला, मलाई पनि सुन्दा बोल्दा मलाई पनि पोलेको छ, म पनि तपाईँहरूसँगै मिसनको मान्छे त हो नि। त्यस कारणले तर अब त्यही नीतिगत कुरामा दुई तिनवटा कुरा छिराउन सकियो भने पनि ठुलो मान्नुपर्छ। त्यसमा महिलाको सवालमा यौन हिंसाको सवालमा एक लाइन मलाई एक लाइन साथीहरूले दिनुहोला, यो चाहिँ गर्नुहोस् दिदी, यो चाहिँ नीतिमा पार्नुहोस्, लामो त गर्न सकिँदैन, एक लाइन छिराउनु पऱ्यो, अनि त्यसपछि अर्को राइटमा छिराउनु पऱ्यो। र यसरी सकेको कार्यान्वयन म समग्रमा एक एकको मैले तपाईँहरूले प्रश्न गर्ने मैले उत्तर दिने केही कुरो छैन, केही कुरो छैन, किनभने तपाईँहरूको प्रश्नसँगै मेरो प्रश्न, तपाईँहरूको उत्तरसँगै मेरो उत्तर हो। त्यस कारणले यो प्रश्न उत्तर भन्नुभन्दा पनि हाम्रो साझा सवाल हो, हाम्रो काँधमा यो जिम्मेवारी आएको छ, युगले दिएको छ। अहिले तपाईँ हामी जागरुक भएर लाग्नै पर्छ, हामीले लागेनौँ भने कसले लाग्ने भन्ने जिम्मेवारी बोध हामीले हुनुपर्छ। म अहिले यो पदमा भएँ, मलाई जिम्मेवारी कति गर्न सक्छु भनेर मात्रै भदभदी पोलेको छ, मन्त्री भएँ भने मलाई केही पनि लागेको छ। यो जिम्मेवारीमा रहेर मैले महिलाहरूको लागि के गर्न सक्छु, त्यो कुराले मात्रै आएको दिनदेखि आजसम्म मलाई त्यही कुराले मात्रै सताइरहेको, किनभने यो जुन जुन ठाउँमा हामी छौँ त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी वहन गर्न सक्यो भने सफल हुने कुरा हो। थोरै भए पनि आमूल परिवर्तन कहाँ गर्न सक्छौँ, धेरै ठुलो महिलाहरूलाई सचेत गराएर डोको पोख्ने महिलाहरूलाई सचेत गराउनु पर्यो, हामी मात्रै सचेत भएर पुगेन। गाउँमा डोको पोख्ने महिलाहरूलाई सचेत गराएर नबुझी नबुझी उहाँहरूले खै कुनै के हो महिला दिवस हामीलाई थाहा छैन भनेर भन्ने अवस्थामा हामीले त्यस्तो मुभमेन्ट गर्न सक्दैनौँ। महिला दिवस यही हो, कानुनमा यो छ, यहाँनिर हामीलाई अन्याय छ भन्ने कुरो बुझाउन सक्नुपर्छ, त्यो जिम्मेवारी तपाईँ हाम्रो हो। सक्दो कानुनको पहल गर्ने जिम्मेवारी डोको बोक्ने दिदीबहिनीले गर्न सक्दैन, हामीले गर्ने हो, उहाँहरूको इम्पावरको लागि पनि हामीले गर्ने। त्यस कारणले म लामो कुरा गरिनँ साथीहरू, तपाईँहरूले भनेको सबै कुरामा सहमत छु, जे सक्छु म त्यो गर्छु, पहल गर्छु। यहाँहरूले पनि फेरि थप सुझाव दिनुहोला र एउटा कुरा त गरौँ, महिला न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूसँग मलाई नै बोलाउनुहोस्, म आउँछु, अर्गनाइज गर्नुहोस्। उहाँहरूले पनि आउनु नहुने होइन नि त, सुन्न पऱ्यो नि त कुरा हाम्रो, म पनि आउँछु, मलाई पनि बोलाउनुहोस्, उहाँहरूलाई पनि बोलाउनुहोस्, पहल गर्नुहोस् र हाम्रा समस्याहरूलाई सठिक रूपमा अदालतमा हाम्रो परेका अप्ठ्याराहरू, हामीलाई परेका अप्ठ्याराहरू पहिला स्टडी गरेर सबै तयार गरौँ, त्यसपछि चाहिँ उहाँहरूलाई पुष्ट रूपमा बोलाएर भन्दै भनेन भने त कहाँ हुन्छ त नि, उहाँहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, हामीले नि घचघच्याउनुपर्छ, ठाउँमा हुनेलाई सबैलाई घचघच्याउनुपर्छ। त्यस कारण उहाँहरूसँग पनि अन्तर्क्रिया गरौँ र हरेक संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार पनि इम्प्लिमेन्ट नभएको कुरालाई एउटा महिला मन्त्रीले मात्रै कति धेरै इम्प्लिमेन्ट गर्न सक्ला, सकेको गर्ने पन्छाउन खोजेको होइन,
सकेको गर्ने प्रतिबद्धताका साथ एउटा संयन्त्र तयार गरेर भए पनि निरन्तर मुद्दामा जानुपर्छ, निरन्तर अदालतमा मुद्दा राख्नुपर्छ। त्यो गर्यौँ भने केही प्राप्त होला र भएको कुरालाई जो अदालतले फैसला गरेका कुरा पनि त कार्यान्वयन भएको छैन त्यसलाई पनि कार्यान्वयन गराउनुको लागि के गर्ने हामीले गर्नुपर्छ। त्यस कारणले सडकबाट भाषण गरे जस्तो भयो होला त्यो होइन, म आफ्नो जिम्मेवारीका साथ के अरे चाहिँ यहाँहरूलाई साझा रूपमा त्यो गरौँ भन्ने मसहित रहेर साझा रूपमा गर्नको लागि हार्दिक अनुरोध गर्दै अत्यन्तै राम्रो कार्यक्रम गर्नुभयो, मलाई बोलाउनु भयो। व्यस्त यही बजेटको छलफल नीतिगत छलफल छ मन्त्रालयमा, त्यस कारणले अलिकति व्यस्त भएर भ्याउँदिनँ कि भनेको थिएँ। साथ आएर म आफै पनि सुसूचित हुने अधिक अवस्थाको सिर्जना भयो र यहाँहरूले गचकच्याउनु भयो र यो कार्यक्रम मलाई सहभागी हुने प्रमुख अतिथि बनाउने जो अवसर दिनुभयो, दुईवटा कुरा राख्न पाएँ साथीहरूसँग, धेरै भयो भेटघाट, कतिपय भएको पनि थिएन। यसको लागि आयोजकलाई फेरि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँगै ऐक्यबद्धता जाहेर गर्दै सक्ने कुरा मैले म आफै भित्र हुटुटी छ कि म केही गर्न सकु भन्ने हुटुटी छ, त्यस कारणले सक्ने कुरा यो पितृ सत्ताको पर्दा च्यात्तै मैले जे सक्छु त्यो गर्ने प्रतिबद्धता गर्दै यहाँहरूसँग बिताउन चाहन्छु। धन्यवाद।